A very good afternoon. आज हामी 4th क्लास अफ मैट्रिसेस गर्नेछौँ। आज हामी इन्भर्स अफ मैट्रिसेस देखि स्टार्ट गर्नेछौँ। इन्भर्स अफ मैट्रिस निकाल्ने चाहिँ दुईटा मेथड छ। एउटा चाहिँ हामी डिटरमिनेन्टबाट निकाल्छौँ, त्यो चाहिँ हामी नेक्स्ट च्याप्टरमा पढ्नेछौँ, र एउटा चाहिँ हामी एलिमेन्ट्री ट्रान्सफर्मेसन मेथडबाट निस्कनेछौँ। यो चाहिँ यो मैट्रिक्स च्याप्टरमा हुन्छ। एलिमेन्ट्री ट्रान्सफर्मेसन मेथड यहाँ चाहिँ तीनटा छ। यसको चाहिँ प्रपर्टी तीनटा छ। रो को लागि तीनटा, कलम को लागि तीनटा, त्यसै टोटल चाहिँ कतिवटा 6वटा हुन्छ। फर्स्ट चाहिँ हो इन्टरचेन्ज अफ एनी रोज अर कलम। हामी एउटा मैट्रिक्स को एलिमेन्ट्री ट्रान्सफर्म गर्दा चाहिँ कुनै रो र कलम इन्टरचेन्ज गर्नेछौँ। यो सबै एलिमेन्ट्री ट्रान्सफर्मेसन चाहिँ हामी पछि जब इन्भर्स निकाल्छौँ त्यति बेला युज हुन्छ। हेर्नुहोस् पहिला फर्स्टको हेरौँ, इन्टरचेन्ज अफ रोज एन्ड कलम। यो के हो? पहिला एउटा मैट्रिक्स लियो ए, इटको मैट्रिक्स 2x2, जस्ट 1 2 3 4। दिस इज स्क्वायर मैट्रिक्स अफ अर्डर 2x2। अब हामी यसको ट्रान्सफर्म गर्नेछौँ। पहिला हामी रो इन्टरचेन्ज अफ रो गर्नेछौँ। हेर्नुहोस् कसरी गर्छ। रो 1 इंटरचेंज विथ रो 2, रो 1 इंटरचेंज विथ रो 2 गर्दा चाहिँ यो मैट्रिक्स के भयो? यहाँ दुईटा रो छ, एउटा रो सेकेन्डमा। यो चाहिँ हो रो ट्रान्सफर्मेसन। दुईटा रोज र कलमलाई हामी ट्रान्सफर गरेको। अर्को हेरौँ एउटा 3x3 मैट्रिक्समा, एउटा मैट्रिक्स बी, त्यसले 1 2 3 4 5 6 7 8 9। एउटा हामीले मैट्रिक्स बी लियो। यो कति हो? यसको अर्डर 3x3, 3 रोज एन्ड 3 कलम। यसलाई हामी ट्रान्सफर्म गर्यो अरे। के गर्यो? रो 2 लाई चाहिँ हामीले रो 3, रो 2 लाई चाहिँ रो 3 बनायो भने मैट्रिक्स कस्तो हुन्छ? फर्स्टको रो त सेम हो, केही इन्टरचेन्ज हुँदैन। सेकेन्डको रोको जग्गामा के आउँछ? थर्ड रो आउँछ 7 8 9 र सेकेन्ड चाहिँ लास्टमा जान्छ 4 5 6। यो चाहिँ हो रो ट्रान्सफर्मेसन, इन्टरचेन्ज अफ रो ट्रान्सफर्मेसन। सिमिलरली यसको कलम ट्रान्सफर पनि हुन्छ। हामी मैट्रिक्स ए लियौँ, मैट्रिक्स एउटा लियौँ, सेम हो कि मैट्रिक्स 1 2 3 4 2x2 मैट्रिक्स। अब यसको हामीले कलम ट्रान्सफर गर्दा चाहिँ के हुन्छ? यहाँ दुईटा कलम छ। कलम 1 चाहिँ हामीले कहाँ लेख्दैछ? कलम 2 मा गर्दा यो मैट्रिक्स के भयो? फर्स्ट कलम 2 लेख्छ 2 4 र के आउँछ 1 3 2 4 1 3। यो चाहिँ के भयो? कलम इन्टरचेन्ज गरेको हामीले कलमलाई। अर्को मैट्रिक्समा हेरौँ 1 1 2 1 2 1 3 4 5। यसमा कलम 1 लाई हामीले कलम 3 मा लैजाउँ गर्दा मैट्रिक्स के हुन्छ? कलम 1 को जग्गामा के आउँछ? कलम 3 आउँछ 2 1 5। कलम 2 सेम बस्छ 1 2 4 र कलम 3 को जग्गामा 1 आउँछ 1 1 3। यसै चाहिँ हामी इन्टरचेन्ज अफ रोज एन्ड कलम पर्छ। यो चाहिँ एउटा एलिमेन्ट्री ट्रान्सफर्मेसन, बेसिक ट्रान्सफर्मेसन के को लागि? इन्भर्स निकाल्नु पछि हेल्प गर्छ। यो चाहिँ हो कलम ट्रान्सफर्मेसन। अघि हामीले रो ट्रान्सफर्मेसन पढ्यो। नेक्स्ट एलिमेन्ट्री ट्रान्सफर्मेसन चाहिँ मल्टिप्लिकेसन अफ एनी रो और कलम, एनी रोज और कलम बाई नन जीरो नंबर। एउटा हामीले मैट्रिक्समा एनी रो या कलमलाई हामी एउटा नन जीरो नंबरले मल्टिप्लाई गर्न सक्छौँ। हेरौँ इक्जाम्पल कसरी गर्छ। एउटा मैट्रिक्स लिउँ 2
पहिला हामी रो ट्रान्सफर्मेसन गर्नेछौँ 1 2 1 3 एउटा म्याट्रिक्स 2 by 2 म्याट्रिक्सले 1 2 1 3 यसलाई हामीले रो 2 लाई हामीले 2 ले मल्टिप्लाई गरे अरे 2 into रो 2 को जग्गामा हामी के बनाउँदैछ 2 रो 2 गर्दा यो म्याट्रिक्स कति हुन्छ रो 1 के चेन्ज हुँदैन 1 2 सेम बस्छ रो 2 मा के चेन्ज हुन्छ 2 ले मल्टिप्लाई गर्छ रो 2 लाई 2 1 जा 2 2 3 जा 6 यस्तो टाइपको ट्रान्सफर्मेसन हुन्छ अर्को हामी म्याट्रिक्स हेरौँ रो ट्रान्सफर्मेसन यो एउटा नेक्स्ट हेरौँ हामी 3 by 3 म्याट्रिक्समा यहाँ हामीले अब यसलाई ट्रान्सफर्मेसन गर्दैछौँ हामीले एउटा रो 2 लाई यो सेकेन्ड रोलाई हामीले हाफ एउटा हाफ पनि एउटा नन जिरो नम्बरै हो हाफले गरे अरे हाफ R2 गर्दा कति हुन्छ हाफ R3 गरौँ हाफ R3 ले गर्दा हाफ अनि 1/3 R2 1/3 ले मल्टिप्लाई गर्दा कति हुन्छ 2 4 6 केही चेन्ज आउँदैन हामीले सेकेन्डमा 3 ले गर्छ 3 ले गर्दा 1 1 3 लास्टमा केही चेन्ज रहँदैन यो चाहिँ के हो एउटा रो ट्रान्सफर्मेसन हो मल्टिप्लिकेसन एनी रो बाई अ नन जिरो स्केलर गर्दा चाहिँ हामी यस्तो पाउँछौँ यो चाहिँ सबै पहिला हामी पछि इन्भर्स निकाल्दाखेरि युज गर्नेछौँ अब कलमको हेरौँ यही कुरा एउटा म्याट्रिक्स ए 2 3 4 5 एउटा म्याट्रिक्स थियो कलम 1 लाई हामीले 3 ले मल्टिप्लाई गरे कलम 1 लाई हामीले केले गरे रे 3 ले मल्टिप्लाई गरे तपाईलाई थाहा छ कलम लाइन भनेको यो हरिजन्टल लाइन फर्स्टको 3 ले गर्दा 3 2 जा 6 3 4 जा 12 अर्को सेम बस्छ यो चाहिँ कलमको ट्रान्सफर्मेसन अब अर्को म्याट्रिक्समा हेरौँ यो एउटा नेक्स्ट हेरौँ यहाँ हामी कलम 3 लाई 1/2 यो 1/3 C3 गर्दा हुन्छ 1/3 C3 गर्दा के हुन्छ फर्स्ट कलम हामी त्यही लेख्छौँ 1 2 3 केही चेन्ज आएन अर्को 5 3 3 गरेर कलम 3 मा चाहिँ के हुन्छ 3 ले डिभाइड हुन्छ गर्दा 6 डिवाइडेड बाई 3 2 गर्दा अर्थ फ्र्याक्सनमा 4/3 2/3 फ्र्याक्सनमा आउनु पनि सक्छ यो चाहिँ हो मल्टिप्लिकेसन अफ एनी रोज और कलम बाई अ नन जिरो स्केलर यो चाहिँ एउटा मेथड हो नेक्स्ट चाहिँ हामी हेर्दैछौँ थर्ड प्रपर्टी एडिसन अफ एनी रोज और कलम बाई द मल्टिपल अफ एनी रोज और कलम यो चाहिँ भन्नु के खोजेको हामी इक्जाम्पलले हेरौँ यो हामीले एउटा स्क्वायर म्याट्रिक्स थियो यहाँ चाहिँ हामीले के गर्यो पहिला रोको हेरौँ रो 2 लाई चाहिँ हामी के दियो रो 2 माइनस 2 रो 1 प्लस 2 रो 1 हामीले रो 2 लाई चाहिँ के गर्यो एउटा स्केलर मल्टिप्लाई अफ एनी रोज एडिसन अफ एनी रोज और कलम बाई द मल्टिपल अफ एनी रोज और कलम हामीले 2R1 ले यसलाई गरेर हाम्रो नयाँ R2 आउँदैछ हेरौँ कसरी आउँछ पहिला रो 1 मा केही चेन्जेस आउँदैन 2 3 सेम बस्यो रो 2 मा चाहिँ के चेन्जेस आउँदैछ
रो 2 को जग्गामा चाहिँ हामी चाहिँ रो 2 प्लस 2 रो 1 गर्नुपर्छ। रो 2 कति छ 4 छ प्लस 2 4 को माथि कति छ अर्को रोमा 2 2 इन्टु 2 2 2 जा 4 4 प्लस 4 8 8 आउँछ यहाँ। सिमिलरली रो 2 यहाँ कति छ रो 2 5 छ यहाँ प्लस यहाँ 2 इन्टु 3 3 2 जा 6 6 प्लस 5 11 यसरी गर्छ हामीले ट्रान्सफर्मेसन चाहिँ। यो चाहिँ पछि इन्भर्स निकाल्दा चाहिन्छ। यही म्याट्रिक्सलाई हामीले यहाँ एडिसन भन्दैछ तर हामीले -2 को मल्टिपल लियो अरे प्लस यो चाहिँ कति लियो अरे -2 लियो भन्दा हाम्रो कस्तो हुन्छ यो R2 प्लस इन्टु माइनस माइनस 2R1 नै हुन्छ हैन। हामीले यसरी पनि गर्नु सक्छ। हामीले यहाँ स्केलर हाल्दा चाहिँ नेगेटिभ स्केलर 0 चाहिँ हाल्नु हुँदैन, अरू नेगेटिभ पोजिटिभ हाल्दा हुन्छ। अब यसमा कति आयो यही म्याट्रिक्समा रो 2 रो 1 मा केही चेन्जेस आएन। रो 2 मा रो 2 कति छ 4 माइनस 2 इन्टु R1 2 2 जा 4 4 माइनस 4 0। अर्को यहाँ 5 माइनस 3 2 जा 6 5 माइनस 6 माइनस 1 यस्तो पनि हुन्छ। हामी अर्को म्याट्रिक्समा हेरौँ। यहाँ हामीले एउटा म्याट्रिक्स लियो। अब यसमा नै हामी रोको गर्नेछौँ। हामीले रो 2 इक्वल्स टू रो 2 लेख्दाखेरि फर्स्टमा चाहिँ रो 2 नै लेख्छ, सेकेन्ड एलिमेन्ट चाहिँ हामी चेन्ज गर्छौँ। पहिला रो 2 नै लेख्यो, रो 2 माइनस 2 रो 1। हामीले दुईटा एकैचोटि ट्रान्सफर्मेसन गर्दा पनि हुन्छ। हामी रो 3 लाई चेन्ज गरौँ, एकैचोटि हामी डबल लिँदा पनि हुन्छ। रो 3 इक्वल्स टू रो 3 माइनस रो 1। हामी रो 2 पनि चेन्ज गर्दैछ, रो 3 पनि चेन्ज गर्दैछ। यो हामी कसरी गर्छ अब हेरौँ। रो 1 मा त हाम्रो केही छैन, रो 1 हाम्रो सेम हुन्छ 2 3 4। अब रो 2 पहिला हेरौँ। रो 2 कति छ 1 1 त्यहाँबाट माइनस प्लस गरौँ एउटा 1 माइनस 2 रो 1। रो 1 मा कति छ 4 2 2 जा 4 हुन्छ। कति हुन्छ 1 माइनस 4 1 माइनस 4 हुन्छ। 1 माइनस 4 भनेको माइनस 3 आउँछ। सेकेन्डमा फेरि रो 2 को जग्गामा 2 माथि रो 1 को जग्गा 2 इन्टु 3 2 3 जा 6 गर्दा 2 माइनस 6 कति हुन्छ माइनस 4। त्यसै नै फेरि थर्डमा 3 त्यहाँदेखि माइनस रो 1 को जग्गामा 4 2 जा 8 3 माइनस 8 माइनस 5। हामी यो कन्फ्युज हुन्छ होला, पहिला एउटा एउटा गरेर गरौँ। फर्स्ट स्टार्टिङमा मुनिको सेम लेख्नु 1 1 1। त्यहाँदेखि अझै म्याट्रिक्सलाई हामी अझै एकखेप ट्रान्सफर्म गरौँ। त्यसले चाहिँ के गर्छ रो 3 टेन्स टु रो 3 प्लस रो 1। रो 1 ले अघिको हामी डबल गर्दैथ्यो, अहिले हामी एक लाइन अझै बढाएर गरौँ, अलिक सजिलो हुन्छ बुझ्नु। रो 3 टेन्स टु रो 3 प्लस रो 1। अब हाम्रो रो 1 सेम लेख्नुपर्छ। रो 1 मा हाम्रो केही ट्रान्सफर्म भएको छैन 2 3 4। त्यहाँबाट रो 2 पनि हाम्रो केही चेन्जेसै छैन माइनस 3 माइनस 4 माइनस 5। अब रो 3 मा चाहिँ हाम्रो के आयो चेन्जेस आयो। रो 3 मा कति हुन्छ रो 3 प्लस रो 1 2 प्लस 1 3 3 प्लस 1 4 4 प्लस 1
5 यसै चाहिँ हाम्रो रो ट्रान्सफर्मेसन हुन्छ। यो चाहिँ भेरी अलिक इम्पोर्टेन्ट छ, यो चाहिँ मजाले बुझ्नुपर्छ। रो ट्रान्सफर्मेसन और कलम बाई अ मल्टिपल अफ एनी रो एन्ड कलम, मल्टिपल अफ एनी रो एन्ड कलमले चाहिँ हामीले यसरी ट्रान्सफर्मेसन गर्नेछौँ। यो पछि इन्भर्स युज निकाल्दा हाम्रो युज हुन्छ। हेर्नुहोस्, अब हामी कलमको यसरी कलममा गर्नेछौँ। कलममा गर्नेछौँ र मेट्रिक्स ए लिउँ 4 5 6 7 एउटा हामी ले। अब हामी के गरौँ, कलम 2 टेन्स टू कलम 2 प्लस कलम 1 लेखौँ 3 कलम 1, कलम 2 टेन्स टू कलम 2 प्लस 3 कलम 1। कसरी गर्छ, फर्स्ट कलम त हाम्रो केही चेन्जेस छैन, सेम लेख्छ 4 6। सेकेन्ड कलममा के छ, कलम 2 प्लस 3 कलम 1, कलम 2 कति हो 5 5 हो, प्लस 3 कलम 1 भनेको 4 4 3 जा 3 इन्टु 4 4 3 जा 12 3 इन्टु 4 4 3 जा 12 12 प्लस 5 17। नेक्स्ट हेरौँ, कलम 2 कति 7 7 छ, प्लस 3 कलम 1, कलम 1 कति छ 6 7 प्लस 6 3 जा 18 7 प्लस 18 25। यसरी गर्छ हाम्रो कलम पनि सेम अघि रोमै गरेको जस्तो हो, तर हामी यो कलम हेरेर गर्छौँ। यो अर्को म्याट्रिक्समा जाउँ 1 0 1 2 1 1 3 1 2। यो एउटा म्याट्रिक्सले हामीले यसमा नै हामी कलम ट्रान्सफर्म गरौँ। कलम 3 इक्वल्स टू कलम 3 माइनस टू कलम 2, कलम 2 ले हामी गर्दैछौँ। यहाँ एडिसनले छ तर हामी माइनस युज गर्दैछ, बुझ्यो होला अघि गरेको। यहाँ प्लसै छ, जस्तो हामीले यो स्केलर चाहिँ हामीले -1 लिएको, यो माइनस लिएको, नेगेटिभ लिएको, अन्त प्लस इन्टु माइनस गर्दा चाहिँ माइनस भएको, सेम त्यही हो। अब हामी गर्नेछौँ यो यहाँ कलम 1 कलम 2 कलम 3, यो बुझ्नुपर्छ। यो कलम 1 यो कलम 2 यो कलम 3। यहाँ के भन्दैछ, कलम 3 मात्रै चेन्ज हुँदैछ, गर्दा हामी 1 र 2 लाई केही गर्दैनौँ, 1 2 3 0 1 1। अब 3 मा चाहिँ हाम्रो चेन्ज हुँदैछ, कलम 3 माइनस 2 कलम 2, कलम 3 कति छ 1 माइनस 2 कलम 2, कलम 2 कति छ यसमा 0 छ, गर्दा माइनस 0 के आउँछ 1 नै आउँछ। नेक्स्ट कलम 3 कति छ 1 1 माइनस 2 कलम 2, 2 कलम 2 कति छ 1 माइनस 2 इन्टु 1, 2 1 जा 2 माइनस 2 प्लस 1 माइनस 1। नेक्स्ट कलम 3 कति छ, कलम 3 छ 2 माइनस कलम 2 छ 1, गर्दा 2 इन्टु 1, 2 1 जा 2 2 माइनस 2 0। यसरी चाहिँ हामी के गर्नेछौँ, यो कलम ट्रान्सफर्मेसन गर्नेछौँ। हामीले अहिलेसम्म इन्भर्स निकालेको छैन, इन्भर्स निकाल्नुको लागि एलिमेन्ट्री ट्रान्सफर्मेसन गर्यौँ। कुन कुन गर्यौँ, फर्स्टमा हामीले गर्यौँ, हामीले कुनै इन्टरचेन्ज गर्न सक्छ, कलम या रोलाई, रो 2 लाई रो 1 को जग्गामा लेख्न सक्छ, त्यसो इन्टरचेन्ज अफ कलम्स एन्ड रो गर्यौँ। नेक्स्ट हामीले के गर्यौँ, कुनै एउटा रो या कलमलाई एउटा नन जिरो स्केलरले मल्टिप्लाई गर्यौँ, जस्तो यो 2r2 नन जिरो एउटा स्केलरले मल्टिप्लाई गरौँ, और हाफ
नन जिरो एउटा स्केलरले मल्टिप्लाई गर्यौँ। अन्त थर्डमा चाहिँ हामीले कुनै एउटा रो या कलमलाई हामीले के गर्यौँ, अर्को रो या कलमले सबट्र्याक्ट या एड गर्यौँ, एउटा स्केलरले मल्टिप्लाई, त्यसको यो रोको मल्टिपलले हामीले एड गर्यौँ या सबट्र्याक्ट गर्यौँ। हामीले 3टा पढ्यौँ, रोको लागि 3टा, कलमको लागि 3टा, टोटल 6वटा हामीले पढ्यौँ। यो चाहिँ हामी पछि जब हामी इन्भर्स निकाल्नेछौँ तब हामी गर्नेछौँ। नेक्स्ट चाहिँ हो अब इन्भर्टिबल म्याट्रिसेस। इन्भर्टिबल अब इन्भर्टेबल म्याट्रिसेस भने के हो? इन्भर्टेबल म्याट्रिसेस चाहिँ त्यो हो जुन चाहिँ म्याट्रिक्स चाहिँ इन्भर्स हुन्छ। कति म्याट्रिक्स छ जो इन्भर्स हुँदैन, तर हामीहरू के छ अहिले चाहिँ जुन चाहिँ इन्भर्स हुन्छ त्यस्तोलाई चाहिँ के भन्छौँ, त्यस्तोलाई चाहिँ इन्भर्टेबल वेयर इन्भर्स एक्जिस्ट, यस्तोलाई चाहिँ हामी इन्भर्टेबल म्याट्रिसेस भन्छौँ, वेयर इन्भर्स एक्जिस्ट। हामीले अघिदेखि हेर्दै थियौँ होला, मैले स्क्वायर म्याट्रिक्स मात्रै लिएँ। एउटा म्याट्रिक्स हामीले टाइप्स अफ म्याट्रिक्स थुप्रो पढ्यौँ, तर सबै हेर्दाखेरि खालि 2 टाइपको म्याट्रिक्स हुन्छ। एउटा हुन्छ स्क्वायर म्याट्रिक्स जहाँ रो र कलम सेम हुन्छ, र रो र कलम सेम हुँदैन, त्यस्तोलाई चाहिँ के हुन्छ, रेक्टेङ्गुलर म्याट्रिक्स भन्छ। स्क्वायर म्याट्रिक्समा चाहिँ इन्भर्स हुनु पनि सक्छ, हुनु पनि सक्दैन। इन्भर्स हुनु पनि सक्छ, हुनु पनि सक्दैन, हुनु पनि सक्छ, हुनु पनि सक्दैन। तर रेक्टेङ्गुलर म्याट्रिक्समा चाहिँ कहिले इन्भर्स हुँदैन। रेक्टेङ्गुलर म्याट्रिक्समा चाहिँ कहिले इन्भर्स एक्जिस्टै गर्दैन। स्क्वायर म्याट्रिक्समा चाहिँ कतिमा गर्नु सक्छ, कतिमा गर्नु सक्दैन। त्यही कारण हामीले इन्भर्स अफ खालि स्क्वायर म्याट्रिक्स मात्रै पढ्नेछौँ। र हामी इन्भर्टेबल म्याट्रिक्सहरू गऱ्यो। इन्भर्टेबल म्याट्रिक्स चाहिँ के हुन्छ, स्क्वायर म्याट्रिक्सै हुन्छ। स्क्वायर म्याट्रिक्स हुन्छ जहाँ चाहिँ के हुन्छ, जहाँ चाहिँ इन्भर्स एक्जिस्ट हुन्छ। लेट अब हामी हेरौँ इन्भर्टेबल म्याट्रिक्स। हामी अब डेफिनेसनमा जान्छौँ इन्भर्सको। लेट ए एन्ड बी बी 2 स्क्वायर म्याट्रिक्स। 2 एउटा स्क्वायर म्याट्रिक्स। स्क्वायर म्याट्रिक्स भने अर्डर सेम हुन्छ, अर्डर सम्झ्यौँ अफ, अर्डर भनेको रोज एन्ड कलम दुईटाको सेमै हुन्छ, अर्डर एम सम्झ्यौँ। हामीले चाहिँ के छ, एउटा बीलाई चाहिँ हामी दुईटा एउटा स्क्वायर म्याट्रिक्स लियो, जसको अर्डर चाहिँ सेम छ, के लियौँ, एम लियौँ। त्यति बेला चाहिँ इफ ए मल्टिप्लाई बाई बी इक्वल्स टु बी मल्टिप्लाई बाई ए इक्वल्स टु आइएम, यस्तो फर्ममा आयो भने चाहिँ यति बेला चाहिँ के भन्छ, म्याट्रिक्स ए चाहिँ इन्भर्टिबल हो। म्याट्रिक्स ए चाहिँ के हो, इन्भर्टिबल हो। एन्ड बी इज द इन्भर्स अफ ए। बी चाहिँ के हो, इन्भर्स अफ ए हुन्छ। यस्तोलाई चाहिँ ए इन्भर्सले डिनोट गर्छ। बुझ्दैछ होला? इन्भर्टेबल म्याट्रिक्स भने के हो, जहाँ चाहिँ इन्भर्स एक्जिस्ट गर्छ। अन्त हामीले गर्दैछौँ, हामीले दुईटा एउटा स्क्वायर म्याट्रिक्स, स्क्वायर म्याट्रिक्समा मात्रै इन्भर्स हुनु पनि सक्छ, हुनु पनि सक्दैन। तर इन्भर्स म्याट्रिक्समा स्क्वायर म्याट्रिक्सै हेर्दैछौँ हामी। दुईटा ए र बी हामीले एउटा स्क्वायर म्याट्रिक्स लियौँ, दुईटा अफ अर्डर एम। जब हामी दुईटा मल्टिप्लाई गर्छौँ, दुईटा मल्टिप्लाई गरेर चाहिँ इक्वल्स टु के हुन्छ, यो आई भने के हो, आइडेन्टिटी म्याट्रिक्स अफ सेम अर्डर, एबीको जस्तो अर्डर छ त्यही अर्डरमा आयो भने चाहिँ त्यति बेला चाहिँ यो ए चाहिँ के हो, इन्भर्स हो। ए चाहिँ इन्भर्टिबल हुन्छ। अन्त बी चाहिँ के हो, इन्भर्स अफ ए हो। यसलाई बीलाई हामीले ए इन्भर्स पनि लेख्न सक्छौँ। त्यति बेला चाहिँ के हुन्छ, ए इन्भर्स इक्वल्स टु आई और ए इन्भर्स ए इक्वल्स टु आई, यो फर्ममा हुन्छ। जब एलाई एउटा इन्भर्सले गर्छ त्यति बेला के आउँछ, आइडेन्टिटी म्याट्रिक्स आउँछ। आइडेन्टिटी म्याट्रिक्स भनेको थाहा होला, हामी पढेको 2/2 मा हेऱ्यो भने के हुन्छ, 1 0 0 1। 3/3 मा हेऱ्यो भने 1 0 0 0 1 0 0 0 1। यो आइडेन्टिटी म्याट्रिक्स यस्तो फर्ममा हुन्छ।
A इन्भर्स इक्वल्स टू I, A इन्भर्स A सेम हो, बीको इन्भर्स मात्रै लेखेको इक्वल टू I। यति बेला चाहिँ A चाहिँ इन्भर्टेबल हो एन्ड B इज द इन्भर्स अफ A। अब हामी यो सबै एउटा इक्जाम्पलले प्रुभ गर्नेछौँ। हामी A एउटा म्याट्रिक्स लियौँ, 2 by 2 मै लिन्छौँ, सजिलो हुन्छ। 2 3 1 2 र B एउटा म्याट्रिक्स लिन्छौँ हामी 2 -3 -1 2। हामीले दुईटा A र B एउटा म्याट्रिक्स लियौँ। अब AB निकालौँ पहिला। AB भनेको A इन्टु B, थाहा छ मल्टिप्लिकेसन सिकेको, एउटाको रो अर्कोको कलमसँग मल्टिप्लाई हुन्छ, गर्दा कति हुन्छ 2 2 जा 4, 3 -1 -3, फेरि यो रोले नेक्स्टको लागि गर्छ 2 3 जा -6, त 3 2 जा +6, त नेक्स्ट अब नेक्स्ट रोले गर्छ यो कलमलाई 1 2 जा 2, 2 -1 -2, फेरि 1 -3 -3 प्लस 2 2 जा 4, गर्दा के आयो 4 -3 1, 6 -6 0, -2 0 1। यो केमा फर्म आयो, आइडेन्टिटी म्याट्रिक्समा आयो I2, किनभने यसको अर्डर कति छ 2 मा छ। अब हामी B इन्टु A निकालौँ। B इन्टु A पनि I नै आयो भने चाहिँ दिस म्याट्रिक्स A इज इन्भर्टेबल एन्ड B इज द इन्भर्स अफ A हामी प्रुभ गर्नेछौँ। B इन्टु A निकालौँ। B इन्टु A निकाल्नु सजिलोको लागि पहिला हामी B नै लेख्छौँ माथि, B 2 -3 -1 2 र A 2 3 1 2, यसरी लेख्नु चाहिँ अलिक सजिलो हुन्छ मल्टिप्लाई गर्नु। अब हेर्नु, अब यसले यता मल्टिप्लाई 2 2 जा 4, -3 1 -3, फेरि यसले उतापट्टिकोलाई 2 3 जा 6, -3 × 2 6, -1 ले -1 × 2 -2 प्लस 2 1 जा 2, अर्को -3 प्लस 2 2 जा 4। मल्टिप्लिकेसन सबैलाई थाहा होला, लास्ट क्लासमा हामीले पढेको थियौँ मल्टिप्लिकेसन अफ म्याट्रिक्स। 4 -3 1, 6 -6 0, 2 -3 0, 3 -4 1। यो पनि I2 पनि के हो I2, किनभने यो 2 by 2 फर्ममा छ। र हामीले यहाँ के हेऱ्यौँ, AB पनि I, BA पनि I, गर्दाखेरि हामी AB इक्वल्स टु BA इक्वल्स टु I2 लेख्न सक्छौँ। द्याट मिन्स A इज इन्भर्टेबल म्याट्रिक्स। A को चाहिँ के छ इन्भर्स छ, अन्त इन्भर्स चाहिँ के हो B हो, इन्भर्स चाहिँ के हो B हो। हामीले के गर्यो यहाँ पढ्यौँ, AB इक्वल्स टु BA इक्वल्स टु I2, अहिले हामीले हेऱ्यौँ, गर्दा A इज द, A को चाहिँ के छ इन्भर्स छ, इन्भर्स चाहिँ के हो B हो। B लाई चाहिँ हामी के लेख्न सक्छ A इन्भर्स पनि लेख्न सक्छ। र एउटा नोट छ, नोटमा चाहिँ के भनेको छ, नो रेक्टेङ्गुलर म्याट्रिक्स, अघि मैले भनेको नो रेक्टेङ्गुलर म्याट्रिक्स चाहिँ के हो, जहिले पनि एउटा स्क्वायर म्याट्रिक्समा मात्रै इन्भर्स हुनु सक्छ, रेक्टेङ्गुलर म्याट्रिक्समा चाहिँ कहिले पनि इन्भर्स हुनु सक्दैन। र अर्को चाहिँ नोट चाहिँ के छ, इफ B इज अ इन्भर्स अफ A then A is the इन्भर्स अफ B। A को इन्भर्स B हो भने चाहिँ B को इन्भर्स चाहिँ के हो A हो, B को इन्भर्स A हो भने चाहिँ A को इन्भर्स चाहिँ के हो B हो। यो चाहिँ एउटा इम्पोर्टेन्ट प्रपर्टी हो। गर्दा यहाँ B पनि के छ इन्भर्स, B को पनि इन्भर्स एक्जिस्ट गर्छ, त्यो इन्भर्स चाहिँ के हो A हो। A पनि को नि इन्भर्स एक्जिस्ट गर्छ, त्यो इन्भर्स चाहिँ के हो B हो। यो याद गर्नुपर्छ।
अब नेक्स्ट चाहिँ हामी प्रपर्टी पढ्नेछौँ प्रपर्टी अफ इन्भर्स अफ म्याट्रिक्सको हामीले इन्भर्स अफ म्याट्रिक्स निकाल्नु सिकेको छैन पहिला हामी प्रपर्टी पढ्छौँ त्यसपछि हामी सिक्छौँ इन्भर्स निकाल्नु प्रपर्टी अफ इन्भर्स अफ म्याट्रिक्स फर्स्ट प्रपर्टी ए इन्भर्स अफ इन्भर्स चाहिँ ए नै हुन्छ हामीले लास्ट क्लासमा ट्रान्सपोज पढेको थियो ए ट्रान्सपोज अफ ट्रान्सपोज चाहिँ के थियो ए नै हुन्थ्यो त्यसरी नै ए इन्भर्सको अझै इन्भर्स निकाल्यो भने चाहिँ के निस्किन्छ त्यो एमा जे म्याट्रिक्स ए थियो त्यही निस्किन्छ यो इम्पोर्टेन्ट प्रपर्टी हो यसको हामी इक्जाम्पल चाहिँ जब हामी इन्भर्स निकाल्नु सिक्छौँ त्यति बेला हामी गर्नेछौँ त्यो चाहिँ फर्स्ट प्रपर्टी हो सेकेन्ड प्रपर्टी चाहिँ इन्भर्स अफ मैट्रिक्स इज यूनिक यो चाहिँ भेरी इम्पोर्टेन्ट प्रपर्टी इक्जाममा नि आइबस्छ इन्भर्स अफ मैट्रिक्स इज यूनिक यो भनेको चाहिँ के हो भने एउटा मैट्रिक्स ए छ अरे त्यो चाहिँ इन्भर्टिबल मैट्रिक्स अरे त्यसको चाहिँ इन्भर्स एउटा मात्रै हुन्छ या एउटाभन्दा बेसी हुन्छ यो प्रपर्टीले चाहिँ भन्दैछ एउटा मात्रै हुन्छ युनिक हुन्छ एउटा मैट्रिक्स जो इन्भर्टिबल छ त्यसको खाली एउटा मात्रै इन्भर्स हुन्छ त्यो हामी प्रुभ गर्नेछौँ कन्ट्राडिक्सन मेथडले सपोज लेट ए बी अ इन्भर्टिबल मैट्रिक्स इन्भर्टिबल एउटा हामीले एलाई चाहिँ हामी इन्भर्टिबल मैट्रिक्स छ त यसको चाहिँ कतिवटा इन्भर्स छ अरे दुईटा इन्भर्स छ अरे गर्दाखेरि बी एन्ड सी बी द इन्भर्स अफ ए हामी सपोज वी टुक ए इज अ इन्भर्टिबल मैट्रिक्स हो भने इन्भर्स हुन्छ हामी सपोज गर्यौँ बी एन्ड सी बी द इन्भर्स अफ ए बी एन्ड सी चाहिँ टु इन्भर्स अफ ए एन्ड बाई डेफिनेसन हामीले के भन्दैछ अघि हामीले गरेको थियौँ एबी इक्वल्स टु बिए इक्वल्स टु आई इन्भर्स हो भने त यो एक्जिस्ट गर्नु पर्यो त्यसै नै एसी सी पनि इन्भर्स हो भने एसी इक्वल्स टु सिए इक्वल्स टु आई यो त प्रुभ हुनु पर्यो इन्भर्स हो इन्भर्टिबल ए इन्भर्टिबल हो र बी र सी इन्भर्स हो भने नाउ वी क्यान राइट हामीले लेख्नु सक्छ बी इक्वल्स टु आइबी लेख्न सक्छ सक्दैन बी इक्वल्स टु आइबी आई त जस्ट आइडेन्टिटी त वान जस्तो वानले हामी कुनै एउटा मल्टिप्लाई गऱ्यो भने त्यही नम्बर आउँछ कि आउँदैन त्यस्तै हो मैट्रिक्स हामीले बी लियौँ बीमा आईले आइडेन्टिटी मैट्रिक्सले मल्टिप्लाई गऱ्यो त्यही आउँछ सेम हो यो तर आईको जग्गामा हामी के लेख्न सक्छ बी इक्वल्स टु आईको जग्गामा हामीले एसी लेख्न सक्छ सिएबी लेख्न सक्छ सिएबी लेख्न सक्छ हामीले योबाट आई भनेको त सिए पनि हो अन्त हामीले मल्टिप्लिकेसनको प्रपर्टी पढ्दा मल्टिप्लिकेसन इज हेज अ एसोसिएट प्रपर्टी भनेको थियो त्यसो भए हामीले बीलाई बी इक्वल्स टु सिएबी यस्तो गर्न सक्छ यो एसोसिएटिभ प्रपर्टीले गर्दाखेरि एबी सिएबी तर एबी भनेको त कति रहेछ आई रहेछ सिएबी भनेको कति रहेछ आई रहेछ गर्दा बी इक्वल्स टु सी प्रुभ गर्दा यसको चाहिँ इन्भर्स चाहिँ एउटै हुँदो रहेछ हामीले दुईटा इन्भर्स लिएर ट्राई गर्यो कन्ट्राडिक्सन मेथडले तर लास्टमा हाम्रो के प्रुभ भयो बी र सी त के रहेछ सेम रहेछ देयरफोर यहाँबाट हामी के बुझ्छौँ एउटा कुनै इन्भर्स छ भने एउटा मैट्रिक्स इन्भर्टिबल छ भने त्यसको चाहिँ एउटा युनिक इन्भर्स हुन्छ त्यसको चाहिँ एउटा मात्रै इन्भर्स हुन्छ एउटा भन्दा बेसी चाहिँ हुँदैन यो चाहिँ हामीले योबाट प्रुभ गर्यौँ यो मजाले हेर्नुहोस् भेरी इम्पोर्टेन्ट फर एक्जामिनेसन यो नम्बर 3 प्रपर्टी अफ इन्भर्स अफ मैट्रिक्स हेरौँ
इफ ए एन्ड बी आर इन्भर्टेबल म्याट्रिसेस, ए र बी चाहिँ के अरे इन्भर्टेबल म्याट्रिसेस छ अरे अफ द सेम अर्डर, अर्डर पनि दुईजनाको सेम छ अरे, देन एबी इज इन्भर्टेबल, एबी पनि के हुन्छ अरे इन्भर्टेबल हुन्छ अरे, एन्ड एबी इन्भर्स इक्वल्स टु बी इन्भर्स ए इन्भर्स, हामीले अस्ति ट्रान्सपोजमा पनि पढेको थियो, एबी ट्रान्सपोज इक्वल्स टु बी ट्रान्सपोज देन ए ट्रान्सपोज, त्यस्तै इन्भर्समा पनि सेम छ, एबी इन्भर्स इक्वल्स टु पहिला पछाडिको आउँछ बी इन्भर्स ए इन्भर्स, हामी यो प्रुभ गरेर हेर्नेछौँ। यहाँ के भन्दैछ, एबी इज इन्भर्टेबल म्याट्रिसेस एन्ड एबी इज इन्भर्टेबल, एबी पनि इन्भर्टेबल छ एन्ड ए एन्ड बी पनि इन्भर्टेबल छ, देन बाई डेफिनेसन हामीले अघि पढेको डेफिनेसनमा बाई डेफिनेसन हामीले अघि हेरेको थियौँ ए इन्भर्स इक्वल्स टु आई भनेर हामी पढेको थियौँ। सिमिलरली यहाँ पनि के गर्नु, यहाँ ए को जग्गामा चाहिँ के छ, यहाँ त एबी छ, हामीले एबी इन्भर्टेबल भन्दैछ, एबी इन्टु एबी इन्भर्स इक्वल्स टु आई, बुझ्दै होला यो डेफिनेसनले भन्छ, अघि हामीले पढेको थियो ए इन्भर्स इक्वल्स टु आई, त्यसरी त्यही हामीले लेख्यौँ एबी इन्भर्स इक्वल्स टु आई। नाउ प्री मल्टिप्लाइङ बाई ए इन्भर्स, प्री मल्टिप्लाइङ बोथ साइड बाई ए इन्भर्स, यो प्री मल्टिप्लाइङ भनेको चाहिँ के हो, अब खालि मल्टिप्लाइङ लेख्दा मात्रै हुन्छ, हामीले नभए के गर्थ्यो, यहाँ एक्स इक्वल्स टु वाई छ भने हामीले मल्टिप्लाई बोथ साइड बाई 2 भन्यो भने के लेख्थ्यो, 2x इक्वल्स टु 2y लेख्थ्यो, तर यहाँ चाहिँ यहाँ x2 इक्वल्स टु y2 लेख्थ्यो, यहाँ त केही चेन्जै हुँदैन, तर म्याट्रिक्समा चाहिँ त्यो असर गर्छ, म्याट्रिक्समा चाहिँ त्यो डिफ्रेन्ट कुरा हो, एबी एन्ड बिए आर नट अलवेज सेम, त्यसैले हामीले के लेख्छ, पहिला प्री मल्टिप्लाई भने अगाडि मल्टिप्लाई गर्नु भनेर लेखेको, प्री मल्टिप्लाइङ बोथ साइड बाई ए इन्भर्स मिन्स फर्स्टमा मल्टिप्लाई गर्नु भनेको, गर्दा यो कति आयो, यता गरौँ, ए इन्भर्स एबी इन्भर्स इक्वल्स टु ए इन्भर्स आई, प्री मल्टिप्लाई गर्दा फेरि यहाँ पनि एसोसिएटिभ प्रपर्टी लाग्छ, एसोसिएटिभ प्रपर्टी लाग्दा के हुन्छ, ए इन्भर्स ए बी एबी इन्भर्स इन्टु आई गर्दा त ए इन्भर्स जस्तो आउँछ, जस्तो अल्जेब्रामा 1 हुन्छ त्यस्तो यहाँ म्याट्रिक्समा चाहिँ के हुन्छ, आई हुन्छ, जे मल्टिप्लाई गर्दा सेम भ्याल्यु आउँछ, आई इन्भर्स इन्टु ए के थियो हाम्रो पहिलाको डेफिनेसनमा आई हैन, आइडेन्टिटी हो, यहाँ ए इन्भर्स इक्वल्स टु आई, ए इन्भर्स ए इक्वल्स टु आई हामीले पढेकै हौँ, गर्दा ए इन्भर्स ए भनेको नि आई, त्यहाँबाट आइबी ए बी इन्भर्स इक्वल्स टु ए इन्भर्स, यहाँसम्म पुग्यौँ, त्यो गर्दाखेरि अब हेर्नु आई इन्टु बी नै बस्छ, बी गर्दा एबी इन्भर्स इक्वल्स टु ए इन्भर्स, अब फेरि हामी के गर्छौँ, प्री मल्टिप्लाइङ बोथ साइड बाई बी इन्भर्सले हामी बोथ साइडलाई मल्टिप्लाई गर्छौँ, गर्दा के आयो, बी इन्भर्स बी इन्भर्स ए इन्भर्स, अब फेरि बी इन्टु बी इन्भर्स कति हो, आई, किनभने यहाँ के भन्दैछ, एबी बोथ आर इन्भर्टेबल भन्दैछ, बी इन्भर्टेबल भने त्यसको इन्भर्ससँग गर्दा के हुन्छ, आई आउँछ, आई एबी इन्भर्स इक्वल्स टु बी इन्भर्स ए इन्भर्स, आई इन्टु एनिथिङ, आई त 1 जस्तै हो, गर्दा एबी इन्भर्स इक्वल्स टु बी इन्भर्स ए इन्भर्स,
प्रुभड। यो इम्पोर्टेन्ट प्रपर्टी हो, यो नि इक्जामको पोइन्ट अफ भ्यूमा भेरी इम्पोर्टेन्ट क्वेसन हो। इफ ए एन्ड बी आर इन्भर्टेबल हो भने चाहिँ अफ सेम अर्डर देन एबी इज इन्भर्टेबल एन्ड एबी इन्भर्स इक्वल्स टु बी इन्भर्स ए इन्भर्स। हामीले डेफिनेसनदेखि स्टार्ट गऱ्यौँ। यो डेफिनेसन हामीले अहिले पढेको थियौँ, ए इन्भर्स इक्वल्स टु आई। त्यहाँ हामीले के गर्यो, प्री मल्टिप्लाइङ बोथ साइड बाई ए इन्भर्स, प्री मल्टिप्लाई अगाडि मल्टिप्लाई गऱ्यौँ। त्यहाँदेखि यहाँ एसोसिएटिभ प्रपर्टी लगायौँ। यहाँ के लगायौँ हामीले, एसोसिएटिभ प्रपर्टी। एसोसिएटिभ प्रपर्टी मल्टिप्लिकेसन हामीले लगायौँ। तर आई इन्टु बी, यहाँ यो आई इन्टु बी भनेको बी, फेरि प्री मल्टिप्लाइङ बोथ साइड गऱ्यौँ। त्यहाँदेखि बी इन्भर्स इन्टु बी, बी इन्भर्स बी भनेको आई हो, किनभने बी इज अल्सो इन्भर्टेबल। त्यसले गर्दा र आईले मल्टिप्लाई गर्दा हामी प्रुभ गऱ्यौँ। ल हामीले बेसिक प्रपर्टीहरू पढ्यौँ म्याट्रिसेसको। इन्भर्टेबल म्याट्रिक्स के हो, त्यहाँ एलिमेन्ट्री ट्रान्सफर्मेसनको बारेमा पढ्यौँ। नेक्स्ट क्लासमा हामी यो सबै एलिमेन्ट्री ट्रान्सफर्मेसन युज गरेर इन्भर्स अफ म्याट्रिक्सको प्रब्लमहरू गर्नेछौँ नेक्स्ट क्लासमा। थ्याङ्क यू।